ठुला कुरा गर्ने नेताहरूलाई म आग्रह गर्न चाहे, बिपी कोइरालाले भारतीय प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीले हिमालसम्मको सुरक्षा हामीले हेर्नुपर्छ भन्दा बिपी कोइरालाले मेरो देशको सुरक्षा म गर्दछु, भारतले गर्ने होइन भन्दा नेहरूले पार्लियामेन्टबाट गल्ती भयो एक्सक्युज भनेर भन्नुभएको थियो। चाइनिज सुरक्षाकर्मीले नेपालीलाई एकजना व्यक्तिलाई गोली हानेर मृत्यु हुँदा बिपी कोइरालाले आफ्ना समकालीनलाई फोन गरेर यो गलत भयो भन्दा एक्सक्युज गरेर क्षतिपूर्ति दिएर जसले गरेको थियो उसलाई कारबाही गरेको छ। त्यसकारण ठुला हुने व्यक्तिहरू, इतिहास रत्ती मान्छेहरू फोन उठाउन हिचकिचाउन हुँदैन। 30 वर्षमा नेपालमा हामीले बहुदल लिएको 30 वर्ष भयो। 30 वर्षमा 30 जना मान्छे खरबपति भए, 100 जना मान्छे अरबपति भए, नेपाली जनताहरू अरबमा बोरा बोक्ने भए। सरकार सञ्चालन गर, कुर्सीमा बस, काम गर, देशलाई विकासको गतिमा अगाडि बढाऊ है भनेर अत्यन्तै ठुलो चरेसको थालमा 84 व्यञ्जन, त्यो 84 व्यञ्जन पनि मिथिला प्रकारको धेरै ठुलो भव्य दियो र नेपालमा कसैलाई पनि, विज्ञहरूलाई पनि, विश्वविद्यालयका प्रोफेसरलाई पनि, पत्रकारहरूलाई पनि यति छिटो यो सरकार जान्छ र सानो पार्टी भनेको कङ्ग्रेसको हातमा आउँछ र त्यो सानो थालमा पर्छ भन्ने थिएन। सेम शेरबहादुर देउपाजीलाई पनि म देशको प्रधानमन्त्री अहिले बन्छु भन्ने थिएन। अपरजट त्यो विश्वास, त्यो बहुमत एकैचोटि ढलेर सानो थालमा परेको छ। यो थाललाई फेरि ठुलो बनाउनका निम्ति नेपालका राजनीतिक पार्टीहरू, प्रचण्डजी, उपेन्द्रजी, माधव नेपालजी लगायत पार्टीहरू मिलेर यो सरकारले सरकार पनि चलाउन सकेन, संविधानको रक्षा पनि गर्न सकेन, पार्लियामेन्टलाई पनि यसले पटकपटक भङ्ग गर्यो। अब यसलाई हामीले छोडिदियौँ भने नेपालको संसदीय प्रणाली वा प्रजातान्त्रिक प्रणाली नै अप्ठ्यारोमा पर्ने भयो भनेको आधारमा यो सरकार बनेको हो र यो सरकार बन्ने कुरामा जनतासित प्रश्न उठ्यो। अहिलेसम्म यो सरकारले मन्त्रीमण्डल गर्न सकेको छैन, साझा कार्यक्रम ल्याउन सकेको छैन। यो दुईटा प्रश्न तत्काल रूपमा उठ्यो। मलाई पहिलो कुरामा एकदम मलाई तपाईहरुलाई भन्न छ, मन्त्रीमण्डल बन्न सकेन जो भन्ने कुरा छ, मेरो फरक मत छ। धेरै मन्त्री इच्छा शक्ति बिना, कार्ययोजना बिना, इमानदारीता बिना मन्त्री धेरै भएर मुलुक बन्छ भन्ने कुरा होइन। मलाई मन्त्री नबनेकोमा मलाई एकदम खुसी लागेको छ, किनकि काम गर्न कहिले रोकेको छैन। यसले मन्त्री नबन्दाखेरि हामीलाई एउटा राष्ट्रको खर्च कम भएको छ। गरिब मुलुक यो 3 वर्षमा हामीले 3 खरब लोन लिइरहेका छौँ। तपाईलाई लोन लिएर आएर लोन लिएका छौँ, जसले नेपालले धेरै खर्च बेहोर्नुपर्छ भने यो मन्त्री कम बनाएर मुलुक चल्छ भने भोलि हामी संविधान संशोधन गरेर थोरै मन्त्री भएको व्यवस्था गराउँला। यति धेरै संसद चल्न सक्दैन भने थोरै संसद बनाउँला संविधान संशोधन गरेर। यसले धेरै ठुलो असर गर्दैन, तर असर केले गर्छ भन्नुहुन्छ भने सरकारले कसरी काम गर्छ, के गर्छ भन्ने कुरा हो। त्यसका निम्ति के गर्नुपर्छ? हिजो कार्ययोजना लिएर आएको छ भने हामीले पहिलो प्राथमिकता सरकारले लिएको र प्रधानमन्त्रीले संसदमा सम्बोधन गरेको अत्यन्तै उपयुक्त छ। पहिलो प्राथमिकता कोरोना, दोस्रो तेस्रो यसको निर्मूल र जनताको जीवधनको सुरक्षा एकदम महत्त्वपूर्ण कुरा हो। यसलाई हामी सबै सहमति छौँ, नेपालकी जनता सबै सहमति छन्। दोस्रो हामीले सोध्नुपर्ने के हो भन्नुहुन्छ भने धेरै ठुला कुरा गर्नुभन्दा, धेरै कल्पना गर्नुभन्दा हाम्रो दोस्रो महत्त्वपूर्ण कुरा कोरोना भनेको नेपालको
अहिलेको विश्वमा कोरोना आयो। कोरोनाभन्दा अझ जटिल नेपालको विकासको अवरोध, मानिसको स्खलन भनेको भ्रष्टाचार हो। भ्रष्टाचारको कारणले जिउँदै मानिसहरू मरेका छन्। भ्रष्टाचारले कारणले नेपालको विकास अवरुद्ध भइरहेको छ। तसर्थ हामीहरूले यो भ्रष्टाचारमा लिप्त व्यक्तिहरूलाई हामीले कारबाही गर्नलाई कसैले छेकेको छैन। दोस्रोमा यो कोरोनालाई हामीले निर्मूल गर्नुपर्छ। जोसुकै भ्रष्ट हुन् तिनीहरूलाई कारबाही गर्नुपर्छ। यसको छानबिन गर्नुपर्छ। चाहे उच्च शिक्षारीय आयोग गठन गरेर हुन्छ, चाहे अख्तियारलाई राम्रो तरिकाले परिचालन गरेर हुन्छ। 30 वर्षमा नेपालमा हामीले बहुदल लिएको 30 वर्ष भयो। 30 वर्षमा 30 जना मान्छे खरबपति भए, 100 जना मान्छे अरबपति भए, नेपाली जनताहरू अरबमा बोरा बोक्ने भए, विकास योजना लथालिङ्ग भए। त्यसकारण दोस्रो कोरोनाको हामीले अन्त गर्नुपर्छ भन्ने कुरा हो। तेस्रो, हामीले विकासका कुरा गऱ्यौँ। मभन्दा अगाडि साथीहरूले पनि विकासका कुरा गर्नु, ठुल्ठुला योजनाका कुरा गर्नु, यो अत्यन्तै राम्रो कुरा हो। सपना देख्नु अत्यन्तै राम्रो कुरा हो। तर हामीले बुझ्नुपर्छ, हामीले मेलम्ची ल्याउनलाई हामीलाई 23 वर्ष लाग्यो। हामीले समयमा काम गर्न सकेनौँ। हामीसित ठेक्का पट्टा योजनाहरू वितरण गरेका छौँ। चाहे सडकका हुन्, चाहे पुलका हुन्, चाहे खानेपानीका हुन्, चाहे सिँचाइका हुन्, चाहे जलविद्युतका हुन्, चाहे एयरपोर्ट बनाउने कुरा हुन्। कुनै कामहरू निश्चित समयभित्र नेपालमा समाप्त भएका योजना छैनन् र त्यसैलाई म्याद थप्ने खाने नेपालको विकास कागजी विकास भयो। सबैभन्दा पहिले तपाईँलाई मैले नयाँ शब्द राखिदिन्छु, कागजी विकास। कागजमा ठेक्का, कागज बनाएर बैङ्कबाट पैसा, कागज बनाएर सरकारबाट पैसा निकास, कागज बनाएर सडक बनाउने, कागज बनाएर जलविद्युत निकाल्ने, कागज बनाएर चाहिँ गर्ने कारणले गर्दा नेपाल केवल कागजी विकास भयो। एक थरी मान्छेहरूलाई यो तपाईँलाई करप्सन गर्ने खानी माध्यम भयो। यो कागजी विकासको अन्त गरेर सञ्चालन भएका योजनाहरूलाई हामी छिटोभन्दा छिटो गरेनौँ भने नेपाल ध्वस्त हुनेछ। यो कुरालाई पनि हामीले सबभन्दा तेस्रो कुरामा यो सरकारको प्राथमिकता रहनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले तपाईँहरूसित राख्न चाहेँ। अहिले त अझ ठुलो योजनाहरू जलविद्युतमा, कुनै पनि जलविद्युतहरूमा तपाईँहरू सबै, मैले तपाईँहरूको अनुहार हेर्दा सबै गाउँतिर जन्मेको, काठमाडौँमा आएर सञ्चार माध्यमतिर लागेको जस्तो मलाई तपाईँहरू सबैलाई लागेको छ। वा नेपालका धेरै पढे लेखा विद्यार्थीहरू हुन्, फर्स्ट डिस्टिङटर ल्याउने बस विद्यार्थी हुन्, वा पत्रकारिता क्षेत्रमा होस्, चाहे अरब जाने जति विद्यार्थी यो लेभलको, यो वर्गको देखिन्छ। तपाईँको गाउँमा बत्ती छ, बिजुली छ, हाइड्रो छ, त्यहाँको जनताले सेयर पाउँदैन। त्यहाँको जनताले पहिलो बत्ती बाल्न पाउँदैन। पैसा भएकाले निकाल्छ, धनी हुन्छ, लिएर जान्छ, जनताको हातमा केही पनि छैन। यो प्रक्रियालाई अन्त गर्दै यसको समापन गर्न पर्यो, यसको इन्ड गर्न पर्यो, हरेक योजनाहरू सिद्ध्याउन पर्यो। यो एउटा कुरा हामीले सबैभन्दा पहिले थर्डमा यो कुरालाई हेर्नुपर्छ। चौथो, तपाईँहरूलाई हामीको शिक्षा छ। आज हाम्रो शिक्षाले कहीँ पनि प्रतिस्पर्धा गर्न सक्दैन। आज हामीले बनाएको नीति, हामीले बनाएको कार्यप्रणाली जनरल शिक्षाको कारणले, जनरल एजुकेसनको कारणले गर्दा कर्मचारीमा जनरल एजुकेसनका मान्छेको बाहुल्यता, राजनीतिमा जनरल एजुकेसनका मान्छेको बाहुल्यता, हरेक कुरामा जनरल एजुकेसनका बाहुल्यका मान्छे भएको कारणले हाई डिस्टिङसन ल्याएर पढेका डाक्टर, इन्जिनियर पढेका मान्छेहरूलाई कुनै ठाउँमा लोकसेवाले कुनै पनि भेकेन्सी गर्दैन। अहिले कोरोना आएको बेला हामीसित अहिले 1500 डाक्टर छ, हामी छ 2-3 हजार नर्सेसहरू छ, हामीसित ल्याबको टेक्निसियनहरू छ। कुनै ठाउँमा भेकेन्सी खोल्दैन। तिनीहरू नेपालमा पढेर विदेश जान्छन्। अरूको कमिसन खाएर, अरूको विद्यार्थी उत्पादन गरेर नेपाल सरकारले अरबौँ लगानी गर्छ, ऋण खोजेर लगानी गर्छ, भेकेन्सी गर्दैन। त्यसकारण अहिले हाम्रा डाक्टरहरूलाई, हाम्रा इन्जिनियरहरूलाई, हाम्रा नर्सहरूलाई, हाम्रा चाहिँ ल्याब टेक्निसियनहरूलाई तुरुन्तै दरबन्दी खोलेर
जनरल एजुकेसन पढेका कर्मचारी तन्त्रलाई आधी घटाएर यो तपाईँले गाउँमा ल्याइयो भने यसले नेपाललाई समृद्धितिर अगाडि बढाउन सक्छ। यो त सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यी कामहरू अहिले गर्नुपर्ने आवश्यकता छ। यो सरकारले अहिले ठुला सहरका कुरा गर्यो, ठुला कुराहरू सपना देखाएर यो 17 महिनामा हामीले गर्न सक्दैनौँ। त्यसकारण यो काम गर्नका निम्ति हामीले 17 महिना यो सरकारलाई लिएर चलाएर हामीले अर्को इलेक्सनमा जानुपर्छ भन्ने भावनाबाट हामी जानुपर्छ भन्ने कुरा मलाई लाग्नुपर्छ। सरकारको कार्ययोजना पनि यो हुनुपर्छ, जनतालाई पनि यसले केही फाइदा दिन्छ, यो कुरालाई हामीले अगाडि बढाउनुपर्छ। तेस्रो कुरा, नेपाली काङ्ग्रेसको अधिवेशन छ। अब मलाई लाग्छ नेपाली काङ्ग्रेसको सभापति, काङ्ग्रेसको पनि सभापति, देशको पनि सबै राजनीतिक पार्टीका नेताहरूले तिमीले नै सम्हाल्दैौ, तिमी नै हाम्रो प्रधानमन्त्री भौ भनिसकेपछि हामीले जो असन्तुष्टि व्यक्त गरेका थियौँ पार्टीभित्र, पार्टीको अधिवेशन समयमा हुन सकेन, पार्टीले समय अनुसार चल्न सकेन भन्ने कुरालाई, हाम्रो चाहिने भनाइलाई अहिलेको यो प्रक्रियाले कमजोर बनाएको छ। हाम्रो पार्टीभित्र हाम्रो किन कमजोर बनाएको छ? सबैले तिनलाई, तिमीहरूको नेतालाई नेता मान्ने, तिमीहरूले चाहिने आलोचना गरेर बस्ने, यो अत्यन्तै राम्रो कुरा हो। त्यसकारण हामीले भनेका छौँ समयमा अधिवेशन होस्, तर अहिलेको परिस्थिति हेर्दा नेपाली काङ्ग्रेसको भदौमा निश्चित गरेको अधिवेशन होला जस्तो लाग्दैन। केले लाग्दैन? यो कोरोनाको कारणले गर्दा हरेक गाउँमा मानिसहरूलाई बिरामी भएको छ, ज्वरो आएको छ, भर्खर युङ मान्छेहरू मरिरहेको छ, आफ्नो जीवन गुमाइरहेको छ। यो अवस्था छ। अहिले जनतालाई भ्याक्सिन दिनुपर्ने आवश्यकता छ। भ्याक्सिनको साथसाथै हामीले अधिवेशन गर्न सक्छौँ। केही समय हामीले अधिवेशन गर्न नसक्ने अवस्था छ। तर पनि यो भन्ने आधिकारिक मान्छे होइन म। यसको प्रस्ताव शेरबहादुरजीले, जो पार्टी सभापतिले आफ्नो केन्द्रीय समितिको मिटिङ राख्नु भएको छ, त्यसमा उहाँले राख्नुहुने छ भन्ने कुरा म राख्न चाहेँ। तर मैले नेपालको परिवेशमा मैले भन्न चाहेँ, मेरो जेनेरेसनले के भन्न चाहेको छ भने, अहिले पनि तपाईँहरूलाई मैले भन्न चाहन्छु, विश्वमा 30 वर्षमा सबै देशमा, कुनै पनि देशमा जनताहरू औषधिको अभावमा मर्न पर्दैन। कोरोना बाहेक अहिले पनि दिल्लीमा यो कोरोनाको बेलामा जनताको फ्री ट्रिटमेन्ट छ। 200 युनिट बिजुली 4 वर्षमा केजरीवालले पुर्याएको छन्। त्यति मात्र होइन, प्राइभेट स्कुलभन्दा सरकारी स्कुल सक्षम छन् र जनतालाई औषधि र शिक्षामा फ्री छ भने, र त्यहाँका वृद्ध मानिसहरू आफ्नो धर्म संस्कृतिको निम्ति फ्री भ्रमण गर्न पाउँछन् भने हामीमा न बिजुली छ, न हामीले खोलेका स्कुलहरू हस्पिटलहरूमा जनताको पहुँच छ, न जनताले बत्ती पाल्न पाउँछन्। बिहान सबैकोमा लोड सेडिङ हुन्छ। त्यसकारणले यो कुरामा हामीले 30 वर्षको अवधिमा धेरै भाषण गर्ने, झगडा गर्ने, जनतालाई ढाँट्ने, नचाहिने काममा लाग्ने, आफूलाई सुरक्षा निकाय चाहिने, देशको सिमानामा सुरक्षा निकाय नराख्ने, आफूलाई औषधि उपचार चाहिने, विदेशमा चाहिने औषधि उपचार गर्न जाने, पैसा सरकारको लिने, वीर हस्पिटल, टिचिङ हस्पिटल, क्यान्सर हस्पिटल, किडनी हस्पिटलहरूलाई सक्षम र सबल नभाउने जो प्रवृत्ति छ, यो कुरालाई भने हामीले सजग र सतर्क हामी सबै हुनुपर्छ। यो कुरामा हाम्रो बेमेल छ। त्यसकारण अहिले मैले धेरै तिता कुरा गर्न चाहन्न, नमिठा कुरा गर्न चाहन्न, आलोचनाका कुरा गर्न चाहन्न। अब विगतबाट हामीले सिकेर वर्तमान सरकारले छिटोभन्दा छिटो सही कामका निम्ति अगाडि बढौँ। यसले हामीले यो मात्र होइन, आज 21औं शताब्दीमा तुइनको जमिनको नजिक 1 मिटर अगाडि पर्दाखेरि तुइन भारतीय सैनिकले तुइन काटिदिएर नेपाली युवाले महाकाली नदीमा ज्यान गुमाउनु परेको छ। म आग्रह गर्न चाहेँ इतिहास रत्ने नेताहरूलाई, ठुला कुरा गर्ने नेताहरूलाई म आग्रह गर्न चाहेँ, बीपी कोइरालाले
भारतीय प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीले हिमालसम्मको सुरक्षा हामीले हेर्नुपर्छ भन्दा बिपी कोइरालाले मेरो देशको सुरक्षा म गर्दछु, भारतले गर्ने होइन भन्दा नेहरूले पार्लियामेन्टबाट गल्ती भयो एक्सक्युज भनेर भन्नुभएको थियो। चाइनिज सुरक्षाकर्मीले नेपालीलाई एकजना व्यक्तिलाई गोली हानेर मृत्यु हुँदा बिपी कोइरालाले आफ्ना समकालीनलाई फोन गरेर यो गलत भयो भन्दा एक्सक्युज गरेर क्षतिपूर्ति दिएर जसले गरेको थियो उसलाई कारबाही गरेको छ। त्यसकारण ठुला हुने व्यक्तिहरू, इतिहास रत्ती मान्छेहरू फोन उठाउन हिचकिचाउन हुँदैन। यति कुरा मैले राखेँ। धन्यवाद। जय। यो पुस्ता पुस्ता नबन्नुहोस् ऋषिजी। 4 जना मान्छे मिटिङ बस्छन् पदाधिकारी भनेर, सधैँ सिग्नेचर गर्छन्, न अधिवेशन गर्न सक्छन्, न समयमा काम गर्न सक्छन्, उनका भाषण सुनिरहन पर्छ। होल द नेपालमा अहिलेको बेलामा नेपालको होल नेतृत्व, विभिन्न पार्टीको जो नेतृत्व छ ऊ देशको विकासको निम्ति वा आफ्नो आन्तरिक क्रियाका निम्ति असफल हो, उसले काम गर्न नसकेकै हो। तर विडम्बना हामीले जसलाई सक्दैनन् यो नेताहरू परिवर्तन गर्नुपर्छ भन्छौँ, तिनै नेताहरू सबै मिलेर आफूले भागभन्डा गरेर प्रधानमन्त्री हुन्छन्, मन्त्री बन्छन्, सबै हुन्छन्। त के गर्नुहुन्छ? यो नेपालीहरूको विडम्बना। त्यो चाहिँ नि अहिले म त्यसको आधिकारिक व्यक्ति पनि होइन। नेपालका मिडियाहरूमा धेरै मान्छे धेरै तरिकाले बोल्छन्। पार्टी सभापतिले यसलाई प्रस्ताव ल्याउनुहुन्छ। यसको हामी त भदौको 23 गते हामीले सिग्नेचर गरेको संविधानमा 24 गतेबाट नेपाली काङ्ग्रेस असंवैधानिक बन्न सक्छ यदि हामी कोरोनालाई यो पिरियडलाई 0 समय मानेनौँ वा सर्वोच्चले व्याख्या गरेन भने हामीलाई अप्ठ्यारो पर्न सक्छ। यस्तो कुरा राजनीति रूपमा होइन, एउटा कुरामा दिने भनेको अन्त पनि दिने हो। यसको व्याख्या गर्ने अधिकार संविधान त हामीले सर्वोच्च अदालतलाई दिएको कारणले कार्यकारिणी प्रमुख पनि शेरबहादुरजी, पार्टीको सभापति पनि शेरबहादुरजी भएको कारणले अरू पार्टीको माओवादीको पनि एमालेको पनि महाधिवेशनहरू नभएको कारणले गर्दाखेरि उहाँहरू सबै बसेर संवैधानिक रूपले हामीले संविधान चाहिँ नि बनाएको चाहिँ नि सामान्य परिस्थितिको लागि हो। यो असामान्य परिस्थितिमा नयाँ व्याख्या गर्नुपर्ने आवश्यकता छ। त्यो नयाँ व्याख्या मैले गर्ने होइन, कुनै व्यक्तिले गर्ने होइन, सर्वोच्च अदालतले व्याख्या गर्नेछ भन्ने कुरा मलाई लाग्छ। धन्यवाद। भर्खरै हाम्रो रिपोर्टर्स क्लबको आयोजनामा जुन यो कार्यक्रम भइरहेको छ यसमा उहाँले के विषय भन्नुभयो भन्ने कुरा तपाईँले सुनिसक्नु भएकै छ। सबैभन्दा पहिला साझा न्यूनतम कार्यक्रम आइसकेपछि त्यो न्यूनतम कार्यक्रमले जनताका मागहरूलाई कसरी सम्बोधन गर्छ भन्ने उहाँको जुन प्रश्न हो त्यसैमा म आफ्नो विचार राख्दछु। यो मस्यौदा समितिको एक सदस्यको हैसियत यो चाहिँ मस्यौदाको क्रममा हामीले सबैभन्दा मुख्य विषय चाहिँ कसरी चाहिँ सुरुवात गऱ्यौँ त भने नेपालमा कोलिसन कल्चर अर्थात् सहकार्यको संस्कृति नै रहेको छ। त्यसकारण समय समयमा सरकारहरू गठन हुने भङ्ग हुने त्यस्तो प्रक्रियाहरू चल्यो। अहिलेको नेपालमा सङ्घीय शासन व्यवस्था छ, अहिलेको नेपालमा समावेशी लोकतन्त्र छ, अहिलेको नेपालमा समानुपातिक निर्वाचन प्रणाली पनि आंशिक रूपमा प्रयोग गर्दछ। जुन देशमा सङ्घीयता, समानुपातिकता, समावेशिता जस्ता कुराहरू हुन्छ ती देशहरूमा प्राय चाहिँ प्री पोल इक्वेसन हैन चुनावभन्दा अगाडि गठबन्धनहरू बन्ने गर्छ, एलायन्सहरू बन्ने गर्छ। त त्यो कुरालाई समेत ध्यानमा राखेर अहिले हामीले गठबन्धनको संस्कृतिलाई मजबुत बनाऊ भन्ने कुरामा केन्द्र बिन्दुमा राख्दै केपी ओली नेतृत्वको सरकारले जुन सिस्टम भर्काउन खोज्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाप्त गर्न खोज्ने, त्यसरी नै समावेशिता खत्तम गर्न खोज्ने, संसदै समाप्त गर्ने हैन, संविधानै समाप्त गर्ने जुन खालको चाहिँ खेल उहाँले खेल्नुभयो यसलाई चाहिँ अब पुनः लिगमा ल्याएर
62-63 सालको परिवर्तन पश्चात आएका युगान्तकारी एजेन्डाहरू त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ र अझ थप विकसित गर्दै जानुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै जनतामा निहित सार्वभौम सत्ता, संविधानको सर्वोच्चता, विधिको शासन यस्ता कुराहरूलाई अब सबल बनाएर जाने, राष्ट्रिय स्वाधीनता, पूर्ण प्रेस स्वतन्त्रता लगायतका विषयवस्तुहरूलाई हामीले चाहिँ मजबुत बनाएर लान्छौँ भन्ने प्रतिबद्धतालाई हामीले व्यक्त गऱ्यौँ र यी मान्यताहरूलाई आत्मसात गरेर गठबन्धनको संस्कृति बलियो बनाउन नै कमन मिनिमम प्रोग्राम अर्थात् संसारमा त्यसलाई सिएमपी भन्ने चलन छ। विभिन्न देशहरूमा, खास गरी युरोपमा धेरैजसो देशमा समानुपातिक निर्वाचन प्रणाली भएको हुँदा त्यहाँतिर पनि प्रिपोल कोलिसनहरू, प्रिपोल एलायन्सहरू हुने गर्दछ। अनि यस्ता किसिमका चाहिँ आफ्ना सहमतिका दस्तावेजहरू सार्वजनिक हुने गर्दछ। अहिले प्रिपोलको अवस्था होइन। ओली विरुद्धको, प्रतिगमन विरुद्धको सङ्घर्षको उपस्वरूप यो सरकार बनेपछि अब यो सरकारलाई फिक्स टर्म पार्लियामेन्ट अर्थात् यो पार्लियामेन्टको पूर्ण अवधि चलाउनको लागि हामी चाहिँ तत्परता अपनाउने र त्यसका लागि चाहिँ न्यूनतम रूपमा पनि एउटा कार्यक्रम हुनुपर्छ भनेर साझा न्यूनतम कार्यक्रम बनाइयो। यसको मुख्य प्राथमिकता चाहिँ यो कोभिडलाई राखिएको छ। जुन महाविपत्ति नेपालमा आयो, संसारभरि जुन एउटा महामारी फैलिएको छ, त्यसलाई चाहिँ हामीले सामना गर्नका लागि भौतिक पूर्वाधारहरू निर्माणदेखि लिएर नेपालमै कोभिड ल्याब एउटा स्थापित गर्न सकियोस् भन्ने कुरालाई अलिकति दीर्घकालीन सोचका आधारमा राखिएको छ र तात्कालिक रूपमा चाहिँ यही आश्विन मसान्तभित्र 1/3 जनतालाई खोप दिने र चैत्र मसान्तभित्र नेपालमा खोप लाउन योग्य सबैलाई खोप उपलब्ध गराउने कुराहरूलाई हामीले स्वास्थ्य क्षेत्रको हाम्रो प्राथमिकताको क्षेत्रलाई त्यसरी चाहिँ व्यवस्थापन गरेका छौँ। स्वास्थ्य क्षेत्रमा भएका जुन एउटा भ्रष्टाचार छ त्यो सबै कुराहरू छानबिन गरेर आवश्यक कारबाही गर्ने तत्परता पनि त्यहाँ व्यक्त भएको छ। अब यसमा अरू पनि विषयहरू समेटिएका छन्। त्यो समेटिएकाहरूलाई मूलतः 2 भागमा बाँड्न सकिन्छ। एउटा दीर्घकालीन समस्याहरू हल गर्ने उपायका सन्दर्भमा, अर्को चाहिँ तात्कालिक र एउटा गेम चेन्जरको रूपमा। जस्तो दीर्घकालीन समस्याहरूका सन्दर्भमा दीर्घकालीन रूपमा गरिने कुराहरूलाई नीतिगत रूपमा मात्रै राखिएको छ। जस्तो अब विकास निर्माणमा बाधक भएका ऐन कानुनहरूलाई संशोधन गर्ने कुरा हामी 3 महिनामा गर्छौँ भने यो तात्कालिकमा पऱ्यो। तर सुशासनयुक्त र भ्रष्टाचार मुक्त चाहिँ नेपाल बनाउनका लागि अख्तियार वा यता चाहिँ सतर्कता केन्द्र जस्तो संस्थाहरूलाई सहयोग गर्ने र त्यसलाई चाहिँ सबल बनाउने कुरा त्यो अलि पछिसम्म पनि आवश्यकता पर्दछ। त्यसरी नै पछिसम्म आवश्यकता पर्ने अरू धेरै कार्ययोजनाहरूलाई पनि हामीले भनेका छौँ। अब कतिपय कुराहरू जस्तो नेपालमा अहिले सबै कुराहरू राजधानी केन्द्रित भएर गयो, काठमाडौँ केन्द्रित भएर गयो। अब काठमाडौँ बाहिर पनि एउटा कमसेकम ठुलो सहरहरू बनोस् भनेर एउटा चाहिँ हाइटेक सिटीको अवधारणा भन्यो। त्यो 2-4 दिनमा बन्ने होइन, 2-4 महिना 2-4 वर्षमा होइन। त्यो हाइटेक सिटीको अवधारणाले एउटा ठुलो नयाँ सहर जस्तो अब कालीगञ्जदेखि कोरिडर एउटा उडानको लागि भनेको देशको मध्यभागमा पर्ने मध्यबिन्दु क्षेत्र भन्ने हो भने नवलपुरदेखि रामपुरसम्म हुन सक्ला, तनहुँ र कास्कीका स्याङ्जाका चाहिँ तल्लो भाग हुन सक्ला। त्यस्तो ठाउँमा यस्तो एउटा हाइटेक सिटी बनाऊ जुन सिटीमा रोजगारी पनि केन्द्रित होस्, उत्पादनमूलक अर्थतन्त्र विकास हुन सकोस्, विप्लेषणमूलक होइन भन्ने कुराले ध्यानमा राखेर अमेरिकाको एप्पल छ भने अब हामीले चाहिँ यहाँ ल्याइराखेका हुन्छौँ होइन। त्यो एप्पल कम्पनीका विविध चाहिँ सामानहरू अब उनीहरूले नेपालमै चाहिँ लगानी गरोस्, सामसुङहरूले लगानी गरोस् वा मिसुबिसीहरूले यहीँ उत्पादन गरोस्। यस हिसाबले विभिन्न देशका प्रमुख तिनीहरूका राम्रा आयोजनाहरू त्यस्तो हाइटेक सिटीमा हामीले राख्न सक्यौँ भने अनि त्यो त्यहाँ इन्डस्ट्रियल जोनको पनि विकास होला, त्यहाँ मेडिकल हब पनि विकास होला, त्यहाँ एजुकेसनको हब पनि विकास होला, एडमिनिस्ट्रेटिभ सेन्टर पनि बनाउला होइन। एउटा पानीको पनि समस्या होइन। यहाँ मेलम्ची भत्किने बित्तिकै एक दिनका दिन पानी आउन छोड्छ, 3 दिन 5 दिन 7 दिन कुर्नुपर्छ होइन। अब त्यस्तो स्थिति पनि नहोला।
अब भोलिको स्थितिमा चाहिँ एउटा अब काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल पनि साङ्ग्रा छन्। अब भैरवालाई एउटा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने हो भने एउटा ठुलै यहाँ काठमाडौँको भन्दा त 10औं गुणा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल बन्छ। जल यातायातको कुरा गर्ने हो भने त्यहाँ नारायणी त्यहीँ नजिकै हुन्छ। यस्तो एउटा चाहिँ कञ्चनपुर वा कैलालीका जनताहरू, बैतडी वा दार्चुलाका जनताहरूलाई पनि अलि काठमाडौँभन्दा निकटै पर्ला। यस्तो किसिमको एउटा नयाँ ढङ्गको एउटा व्यवस्थित सहरहरू पनि बनाऊ। अब यो त अहिले बन्दैन, एउटा भविष्यको लागि एउटा चाहिँ सम्भाव्यताहरू के छ त होइन। विभिन्न देशहरूमा त्यस्ता नयाँ नयाँ राम्रा राम्रा सहरहरू बनिरहेका हुन्छन्। हामीले पनि त्यस्तो ठाउँमा ध्यान दिनुपर्छ। यस्ता दीर्घकालीन कुराहरू छन्। त्यसरी नै दीर्घकालीन कुरामै अब अर्थतन्त्रको चाहिँ मुख्य आधार चाहिँ हामी जलस्रोतलाई बनाउँछौँ भन्यो। अब त्यसमा चाहिँ जलाशययुक्त आयोजनादेखि लिएर तपाईँको ठुला र आयोजनाहरूमा पनि नेपालकै लगानी गर्ने, विदेशमा निर्यात हुनेहरूको हकमा चाहिँ लगानी मैत्री वातावरण बनाउने, अब यी दीर्घकालीन प्रकृतिका छन् होइन। त्यसरी नै अब तपाईँको जल, जमिन, जङ्गल, जनशक्ति अर्थात् 5 ज भनौँ, 5 जको चाहिँ व्यवस्थित एकीकृत परिचालन गरेर होइन त्यो स्रोत र साधनलाई गर्ने हो भने नेपालको विकासका लागि धेरै कुराहरू हुनसक्छ। नेपाल जस्तो प्राकृतिक स्रोतमा धनी देश थोरै पाइन्छ। यहाँको जल, यहाँको जमिन, यहाँको जङ्गल होइन, यी सबै कुराहरूलाई एउटा इन्टिग्रेटेड डेभलपमेन्टकोमा लाने र त्यसमा जनशक्ति होइन, जडीबुटी जस्ता सबै कुराहरूलाई मिश्रित गरेर जाँदा नेपालको विकासका लागि एउटा दीर्घकालीन राम्रा प्रोजेक्टहरू बन्छन्। सरकारी, सहकारी, निजी क्षेत्र सबैको चाहिँ सहयोगमा अगाडि बढाउने अनि यस्ता कतिपय कुराहरू हामीले यो अहिलेको यो सिएमपीमा होइन दीर्घकालीन कामहरू, तर सुरुवातको लागि एउटा सम्भाव्यता अध्ययन गर्ने र नीतिगत परिवर्तन, यसलाई चाहिँ नीतिगत परिवर्तन मात्रै हो होइन। अब तात्कालिक रूपमा के चाहिँ हुन्छ त, गेम चेन्जर कुरा चाहिँ के हो त? अब यो ठुला यस्ता आयोजना, ठुला कुरा त धेरैले गरे होइन, र यो समस्या त हल भएन भन्ने जुन जिज्ञासाको कुरा छ, यसका सन्दर्भमा पनि हामीले के कुराहरू जस्तो भ्याक्सिनका सन्दर्भमा त अब 65 वर्ष नागेकाहरूलाई पनि धेरै पहल गरेर छिटोभन्दा छिटो गर्ने भने यो सरकार बनेदेखि नै डे 1बाटै शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूले सुरुवात गर्नुभएको थियो। र त्यो अहिले अब आजबाट जुन भ्याक्सिन नपाइरहेका छन् त्यो सुरु भयो। अब चैत्र मसान्तसम्ममा जाँच हुन्छ होइन, सबै चाहिँ खोप लगाउन योग्यले पाउँछ कि पाउँदैन होइन। यो चाहिँ गर्न सक्दा यसले चाहिँ एउटा नयाँ सन्देश जान्छ, चाहँदाखेरि हुन्छ भन्ने एउटा चाहिँ इच्छा शक्तिको त्यहाँ प्रकट होला। त्यस्तै नै अब तपाईँको भौतिक पूर्वाधारतर्फ बाटोहरूको समन्वयात्मक विकास हुँदैन, एउटाले खन्छ अर्कोले पुर्छ फेरि अर्को आउँछ खन्छ। त्यसैले इन्टिग्रेटेड रूपमा अबदेखि चाहिँ अन्तर मन्त्रालय समन्वय होस् भन्नका लागि सञ्चार, त्यसरी नै ढल, खानेपानी जस्ताको इन्टिग्रेटेड रूपमा त्यसलाई कोअर्डिनेसन गर्ने चाहिँ प्रणालीलाई विकास गर्ने र 5 वर्षसम्म चाहिँ कमसेकम जसले ठेक्कापट्टा लिएको छ बाटोहरू वा अरू कुनै पनि कुराहरू उनीहरूले नै बिग्रे भड्केको चाहिँ निर्माण गर्नुपर्ने ढङ्गले चाहिँ एउटा चेन्ज ल्याउने। त्यसरी अब पर्यटकीय क्षेत्रमा पनि चाहिँ एउटा सांस्कृतिक क्षेत्रहरूलाई अतिक्रमण हुन नदिइकन पर्यटनको विकासका लागि पनि केही रुग्न पर्यटकीय क्षेत्रहरूलाई तात्कालिक राहतहरू उपलब्ध गराउने, कोभिडका कारण चाहिँ सङ्कटग्रस्त भएका मजदुर, श्रमजीवीदेखि तपाईँको गरिब जनताहरूका लागि पनि राहतको प्याकेज दिने, रुग्न उद्योगहरूलाई पनि त्यसको केही व्यवस्था गर्ने, यसले तात्कालिक समस्याहरूलाई यसले सम्बोधन गर्दछ। त्यसै नै अब विद्युतमा गरिब र चाहिँ विपन्नलाई होइन सबैलाई नै पैसा घटाउने, त्यसको शुल्क घटाइदिने र निश्चित युनिटसम्म चाहिँ उपभोग गर्नेलाई फ्री दिनेसम्मको पनि हाम्रो सिएमले त्यो परिकल्पना गरेको छ। त्यसरी नै अब तपाईँको कृषि क्षेत्रमा उत्पादन त हुन्छ तर बजारीकरण भइराखेको हुँदैन, किन्ने नै हुँदैन। अनि किन्ने नभइसकेपछि कहिलेकाहीँ दुध फाले सडकमा फालिदिन्छन्, कहिलेकाहीँ कृषि उपज चाहिँ कुहिएर जान्छ। त्यसकारण त्यस्तो स्थितिमा पनि सरकारले बजेटको व्यवस्थापन गरेर आफैले पनि खरिद गरिदिने,
बजार भाउ टोकेर आफै सरकारले खरिद गरिदिने, यसले कृषकहरूलाई राहत मिल्छ होइन। अब इन्टिग्रेटेड रूपमा श्रमजीवी सबै खालका श्रमजीवी, मजदुर होस्, बौद्धिक पेसाकर्मी होस् वा चाहिँ कृषि श्रमिक होस्, सबैको लागि पनि हामीले एउटा इन्टिग्रेटेड ढङ्गले चाहिँ एउटा सेक्युरिटी होस् भन्नको लागि सामाजिक सुरक्षाको प्याकेज ल्याउने, यस्ता थुप्रै कुराहरू हामीले त्यहाँ गरेका छौँ। अब त्यसरी नै शिक्षाको क्षेत्रमा यति चर्को मार अभिभावकहरूले बोक्न परेको छ कि त्यो कुरालाई ध्यानमा राखेर अब सामुदायिक शिक्षा प्रणालीलाई व्यवस्थित गर्ने र निजी क्षेत्रमा चर्को भार अभिभावकलाई पर्न नदिने, त्यसका लागि नीति ल्याउने कुराहरू पनि हामीले गरेका छौँ होइन। यस्ता थुप्रै कुराहरू यसपटकको अब मन्त्रीमण्डलको पूर्णताको सन्दर्भमा चाहिँ हिजो होइन उच्च स्तरीय बैठकहरूबाट भन्दै आएको कुरा चाहिँ पहिला नीति बनाऊ, त्यसपछि त्यो नीति कार्यान्वयन गर्ने मन्त्रीहरू वा लिडरसिपलाई छान् भन्ने अवधारणा अनुरूप सिएमपी आएपछि मात्रै पुनर्गठन गर्ने भन्ने कुराहरू भएको थियो र त्यो कुरा सबै सार्वजनिक रूपमा नेताहरूले पनि भन्नुभएकै छ। त अब सिएमपी त आयो होइन, सिएमपी मात्रै होइन, सँगसँगै चाहिँ सरकार सञ्चालनका कार्यविधि र चाहिँ मन्त्रीहरूले पालना गर्नुपर्ने आचार संहिताहरू पनि सार्वजनिक रूपमा आइसकेकै छ। यी कुराहरूलाई ध्यानमा राखेर अब शीर्ष नेताजीहरूले पार्टीका अध्यक्ष तहबाट मन्त्रालयको बाँडफाँड, जस्तो कोलिसन भनेपछि कोलिसनभित्र एउटा पार्टनरहरूको सार्वभौम समानताका कुराहरूलाई स्वीकार गर्दै अब त्यहाँ ठुला साना पार्टीहरू आकारमा ठुला हुन्छन् होइन, साना पनि हुन सक्छन्, तर त्यहाँभित्र त्यो भावनाहरू भनेको साना ठुला होइन, त्यसलाई चाहिँ एउटा इन्टिग्रेटेड रूपमा लानुपर्छ भन्ने मान्यताका आधारमा अब मन्त्रालयहरूको बाँडफाँड गर्दाखेरि अब कुन पार्टीलाई कतिवटा मन्त्रालय हुन्छ, जस्तो कङ्ग्रेसको भागमा कति, माओवादी केन्द्रलाई कति हुन्छ, जसपाले कति हुन्छ, यी सबै कुराहरूलाई हेरेर त्यो पहिला 2-4 दिनमै टुङ्ग्याउने भन्ने छ हिजोको कुराअनुसार। त्यो टुङ्गिसकेपछि अनि त्यो जुन पार्टीलाई जुन मन्त्रालय परेको हुन्छ त्यसका लागि योग्यतम व्यक्तिहरू को चाहिँ रोस्टर तयार गरेर सांसदहरूले कसलाई त्यसमा जिम्मेवारी दिने भन्ने हुन्छ। अहिलेसम्म चाहिँ यही दिनमा मन्त्री परिषद पुनर्गठन हुन्छ वा सामेल हुन्छन् भन्ने कुराहरू। अब आकाङ्क्षीहरू चाहिँ धेरै हुनुलाई अस्वाभाविक मान्न सकिँदैन, किनभने सांसदहरू सबै त्यसका लागि योग्य छन्। अब योग्यहरूमध्येबाट पनि राम्रो खालको पर्फर्मेन्स दिन सक्ने, किनभने यो लामो अवधि जाने सरकार होइन, त्यसमाथि पनि प्रतिगमनको एउटा समस्या होइन, जुन ढङ्गले चाहिँ अलोकतान्त्रिक असंवैधानिक ढङ्गले सर्वसत्तावादी ढङ्गले चाहिँ संसदलाई समाप्त गर्न खोज्यो, त्यसको आन्दोलनको उपजको रूपमा आएको सरकार भएको हुँदाखेरि यसका पछाडि निकै धेरै दायित्वहरू छन्। यो देशलाई चाहिँ लिकमा लाने, संविधानलाई लिकमा लाने होइन, र नेपालको व्यवस्थालाई चाहिँ लिकमा लानुको लागि यो धेरै महत्त्वपूर्ण दायित्व बोकेर आएको सरकार भएकोले र आगामी निर्वाचन समेत सम्पन्न गराउनु पर्ने दायित्व बोकेको सरकार भएकोले यसमा चाहिँ उपयुक्त ढङ्गबाट नै प्रतिनिधित्व होला। तर सबै मन्त्री त बन्न सक्दैन होइन, यो सत्य पनि अनि हाम्रो तथा मेलमिलाप आयोगदेखि लिएर बृहत शान्ति सम्झौतादेखि यहाँसम्म आएका अहिलेका विषयहरू यो संयुक्त सरकारले हल गर्नुपर्छ भन्ने कुरा उल्लेख भएको छ। दोस्रो, समयमा नै निकै सक्रियतापूर्वक पहल कदमी लिएर खोपलाई आम जनताको बिचमा पुर्याउने प्रतिबद्धता व्यक्त भएको छ र प्रधानमन्त्रीज्यूले पनि सदनमा सरकारको कार्यक्रमको कार्यसूचीको पहिलो प्राथमिकता भनेर खोप भन्नुभएको थियो 3 पटकसम्म उच्चारण गरेर, र त्यो आम जनताको बिचमा पुर्याउने र पुर्याउनुको निम्ति आवश्यक पक्षहरूसँग वार्ता, कुराकानीहरू, पहलकदमीहरू, सुरुवातहरू भएको छ। र दोस्रो चाहिँ सबै जनसमुदायहरूमा खोप पुर्याउने लक्ष्य लिएको त्यो नीति कार्यक्रममा उल्लेख भएको मैले पाएको छु। तेस्रो, अन्तर्राष्ट्रिय रूपमा अहिलेका हाम्रा साझा मुद्दाहरू फरक शैलीले नरम शब्दमा प्रस्तुत भएको छ। खास गरी सिमानासित सम्बन्धित कुराहरूको वार्ता, सहमति र संवादद्वारा हल गर्ने गरी त्यहाँ उल्लेख भएको छ।
जस्तो लिम्पियाधुरा, डिपुलेक र कालापानीसित सम्बन्धित विषय लगायत अरू सीमासित सम्बन्धित र व्यापार पारावानसित सम्बन्धित कतिपय हाम्रो अन्तर्राष्ट्रिय विषयहरू छन्। त्यो खालि भारतीय पक्षसँग मात्रै होइन, चिनिया पक्षसँग अरू कतिपय देशहरूसँग अल्झिएका विषयसित सम्बन्धित कुराहरू यो सरकारले पहल कदमी लिने भन्ने कुरा त्यहाँ रहेको छ। अब चौथो, यो सरकारको प्राथमिकतामा सुशासन रहेको छ। अहिले पनि पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, सुशासनको क्षेत्रमा निकै कमजोर हामी रह्यौँ। जनसमुदायहरूले धेरै कुरा खोजेका छैनन्। जनसमुदायहरूले राज्यको तर्फबाट जनताले राज्यको उपस्थिति सुशासनको क्षेत्रमा प्रत्याभूत होस् भन्ने चाहना गरेका छन्। त्यो हुन सकिरहेको छैन। जस्तो भ्रष्टाचारको कुरा, अनियमितताको कुरा, अरू कतिपय कुराहरू निकै सरकार चासोको रूपमा जनताले बुझेका छन् र यो चाहिँ साझा न्यूनतम कार्यक्रममा सुशासनसित सम्बन्धित कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। अब पाँचौँ कुरा संविधानको रक्षा, संविधानको सुरक्षा, खास गरी असंवैधानिक प्रकारले गरिएका नियुक्तिहरूको बदर गर्ने, कानुन सम्मत प्रकारले नियुक्तिहरू गर्ने, असंवैधानिक प्रकारले असीमित रूपमा साधन स्रोत र सङ्घ संस्थाहरूको, सरकारी राज्य निकायका कतिपय पक्षहरूको जुन प्रकारले केन्द्रीकरण भएको थियो त्यसलाई संविधानको स्पिरिट अनुरूप त्यसलाई कार्यान्वयन गर्ने र त्यस प्रकृतिका नियुक्तिहरू, त्यस प्रकारका क्रियाकलापहरूलाई हामीले त्यसलाई खारेज गरेर त्यसलाई एउटा ट्र्याकमा लैजाने, त्यसलाई एउटा प्रक्रियामा अगाडि बढाउने गरी संविधानको संरक्षण गर्ने कुरा उल्लेख भएको छ। यससित सम्बन्धित छैटौँ कुरा भन्न चाहेँ, विकास निर्माण र कतिपय विकाससित सम्बन्धित ठुल्ठुला राष्ट्रिय गौरवका र अरू त्यस प्रकृतिका योजनाहरू पनि यो सरकारले अगाडि बढाउने भनेको छ। यिनै 6वटा कुराहरू भर्खरै सार्वजनिक भएको साझा 5 दलीय गठबन्धनको कार्यक्रममा प्रस्तुत भएको छ। यो प्रस्तुत भइसकेपछि ऋषिजी बाहिर जानुभयो। अब सरकार गठनको कुरा योसित सम्बन्धित थियो र कतिपय पक्षहरूका आन्तरिक समस्याहरू पनि हल नभएको हुँदा आन्तरिक समस्याहरूको पर्खाइमा सरकार अल्झेको थियो। खास गरी जनता समाजवादी पार्टीको निर्वाचन आयोग र अदालतमा चलेको बहस त्यसको किनारा लगाइसकेको छ र गठबन्धनमा रहेको एउटा हिस्सा नेकपा एमाले भित्रको एउटा हिस्सा पनि गठबन्धनमा हुनुहुन्छ। उहाँहरू निकै चर्को कहीँ न कहीँ एउटा अन्तर्सङ्घर्षमा हुनुहुन्छ। त्यो अन्तर्सङ्घर्षले पनि कहीँ न कहीँ एउटा प्रारूप लिने एउटा खाका त्यसले एउटा चाहिँ किनारा लिइसकेपछि यो सरकारलाई अगाडि बढाउने कुरा चाहिँ अगाडि बढ्छ। अरू चाहिँ यहाँहरूले भन्नुभयो जस्तै निर्णय गर्न नसकेर निकै रस्साकस्सी भएर धेरै आकाङ्क्षीहरू भएर आकाङ्क्षीका कारणले दिनदिनै राजनीतिक पार्टीहरूको बिचमा, सरकारमा सहभागी हुने पार्टीहरूको बिचमा बहस छ, दिनदिनै बैठक छ, बैठकमा भयङ्कर छलफल छ, कतिपयको बोलचाल छैन, कतिपयको यस्तो छ भन्ने कुरा साँचो होइन। यो अब अलिअलि चाहिँ आकाङ्क्षीहरू होलान् तर निर्णय गर्न सक्ने तहमा होइन। मैले अहिले भनेकै कुराले एमाले भित्रको चाहिँ शक्ति सङ्घर्ष र अरू कतिपय कारणले यो सरकारको ढिलाइ भएको र मैले बुझेअनुसार नीति कार्यक्रमको रूपमा साझा कार्यक्रम पनि सार्वजनिक भइसकेको र अब करिब अरू कतिपय विषय पनि टुङ्गिँदै गएको हुँदाखेरि 2-3 दिनभित्रमा सरकारले विस्तारको पूर्ण आकारको त मैले भन्दिनँ, सरकारले विस्तारको कामहरू गर्छ। किनभने अब नीति कार्यक्रम ल्याइसकेपछि त कार्यान्वयन त गर्नु पर्यो। मन्त्रीहरूलाई पालना गर्ने आचार संहिता, राज्यका कतिपय कामहरूको कुरा सार्वजनिक घोषणा गरिसकेपछि त कार्यान्वयन गर्ने त्यसलाई टिम पनि चाहिन्छ। त्यसो भएको हुँदाखेरि निकट भविष्यमा नै सरकारले चाहिँ पूर्णता प्राप्त गरेर अगाडि बढ्छ।